आज हामी यस भिडियो मार्फत पुँजीवाद अर्थात् क्यापिटलिजमको विषयमा जानकारी लिनेछौँ। पुँजीवाद एक चर्चित विचारधारा हो। पुँजीवादको सुरुवात सामन्तवाद अर्थात् जमिनदारी प्रथाको अन्त्यपछि सुरु भएको हो। औद्योगिकरणको विकास सबैभन्दा पहिला ब्रिटेनमा भएको थियो, तसर्थ पुँजीवादको सुरुवात पनि ब्रिटेनबाटै भएको मानिन्छ। पुँजीवाद एक त्यस्तो व्यवस्था हो जसमा उत्पादनका संसाधनहरू उद्योग तथा कल कारखानाहरू व्यक्ति विशेषको नियन्त्रणमा रहेको हुन्छ, अर्थात् पुँजीपतिहरूको नियन्त्रणमा रहेको हुन्छ। पुँजीवादी व्यवस्थामा पुँजीपतिहरूलाई सक्दो उत्पादन गर्ने र सक्दो मुनाफा कमाउने स्वतन्त्रता रहेको हुन्छ। सरकारको तर्फबाट पुँजीपतिहरूमाथि कुनै पनि किसिमको नियन्त्रण रहेको हुँदैन। पुँजीवादी अर्थव्यवस्थामा उत्पादनको प्रमुख उद्देश्य नै लाभ कमाउनु रहेको हुन्छ। पुँजीवादी अर्थव्यवस्थामा सरकार चाहन्छ कि मानिसले उत्पादनका संसाधनहरू सक्दो प्रयोग गरून्, मानिसहरूको चाहना र आवश्यकता पनि पूरा गरून् र अत्यधिक मुनाफा पनि कमाउन्। उत्पादनका संसाधनहरू भन्नाले उद्योग कल कारखाना निर्माण गर्नका लागि भूमि, उत्पादन गर्नका लागि श्रम तथा कल कारखानाको निमित्त पुँजी, सवारी चलाउनलाई इन्धन, घर बनाउनलाई काठ, बिजुली उत्पादन गर्न पानी आदि, जसको प्रयोगद्वारा मानिसहरूको आवश्यकता पूर्ति गर्न सकियोस्। आफ्नो लाभकै निमित्त पुँजीवादी अर्थव्यवस्थामा पुँजीवादीहरू यस्ता स्रोत साधनको जति पनि उपयोग गर्न सक्दछ, केवल उनीहरूले सरकारलाई ट्याक्स अर्थात् कर बुझाए पुग्छ। तिनै करको माध्यमबाट जम्मा भएको आय स्रोतबाट सरकारले जनताहरूको घाँस बास कपास, शिक्षा, स्वास्थ्य, न्याय र सुरक्षाको प्रत्याभूति गर्नुपर्ने हुन्छ। औद्योगिक क्रान्तिले नै पुँजीवादलाई फल्न, फुल्न र विस्तार हुनमा महत्त्वपूर्ण योगदान दिएको थियो। तर औद्योगिक क्रान्तिले दुई वर्गको जन्म पनि गराएको थियो। एक साधन सम्पन्न वर्ग जसलाई ह्याव्स र अर्को साधनहीन वर्ग ह्याव्स नट भन्ने गरिन्छ। ह्याव्स जसको हातमा उत्पादनको संसाधनहरू, पुँजी तथा भूमिमाथि नियन्त्रण रहेको हुन्छ, जसलाई पुँजीपति वर्ग भन्ने गरिन्छ र जसलाई मार्क्सले आफ्नो शब्दमा बुर्जुवा भन्ने गर्दथे। अर्कोतर्फ एउटा विशाल मानिसहरूको वर्ग रहेको थियो, जुन वर्ग श्रमिकहरूको रहेको थियो, जोसँग उत्पादनका कुनै पनि स्रोत साधनहरू रहेका थिएनन्। श्रमिक वर्गहरूसँग जीविकोपार्जनको निमित्त आफ्नो श्रम लगेर बेच्नु बाहेक अर्को विकल्प हुँदैन थियो। पुँजीपतिहरूको अन्तिम लक्ष्य लाभ वा नाफा कमाउनु रहेको थियो, जसको कारण पुँजीपतिहरूले श्रमिकहरूको चरम दोहन गर्न सुरु गरे, किनकि श्रमिक वर्गहरूसँग जीविकोपार्जन गर्ने अर्को विकल्प रहेको थिएन। उनीहरूको व्यवस्थाको लाभ उठाउँदै पुँजीपतिहरू उनीहरूको चरम दोहन गर्न सफल पनि भए। पुँजीवादी अर्थव्यवस्थामा उत्पादनका संसाधनहरूमा भूमि, श्रम, पुँजी, सङ्गठन र उद्योग कल कारखानाहरू रहेका छन्। सुरुवातको समयमा भूमि र श्रमलाई उत्पादनको प्रमुख साधन मान्ने गरिन्थ्यो भने औद्योगिक क्रान्तिपछि मसिनहरूको विकास भयो। त्यसपछि भने पुँजीलाई उत्पादनको प्रमुख साधन मान्न थालियो, किनकि औद्योगिक क्रान्तिपछि ठुला मेसिनहरूको आविष्कार भयो। मेसिनहरूको आविष्कार भइसकेपछि सयौँजना मान्छेले महिनौँ दिनमा गर्ने काम मेसिनले 2 दिनमै 3 दिनमै गर्न थाल्यो। तसर्थ जोसँग पुँजी रहेको थियो उनीहरूले जति पनि मेसिन खरिद गर्न सक्थ्यो र जति पनि त्यसको उपयोग गर्न सक्थ्यो। जोसँग जति धेरै पुँजी भयो उसले त्यति नै बढी श्रमिकहरू आफ्नो मुनाफाको निमित्त खरिद गर्ने वा उपयोग गर्ने थालनी सुरु भयो। फलस्वरूप पुँजीपतिहरूले श्रमिकहरूको अत्यधिक शोषण गर्न सुरु पनि गरे। पुँजीपति वर्गले ठुला उद्योग धन्दाहरूको निर्माण गर्दछन्, मानिसहरूलाई आवश्यक पर्ने उपभोग्य वस्तुहरूको उत्पादन गर्दछन्। त्यसबाट आएको मुनाफामा सम्पूर्ण रूपमा उद्योगपतिहरूको अर्थात् पुँजीपतिहरूको नियन्त्रण रहेको हुन्छ। त्यसमा न मजदुरहरूको, श्रमिकहरूको अधिकार रहेको हुन्छ, न त सरकारको नै। अब हेरौँ पुँजीवादको विशेषताहरू के रहेका छन्। पहिलो विशेषता रहेको छ पुँजीवादमा पुँजीमाथि सम्पूर्ण रूपमा व्यक्तिको स्वामित्व रहेको हुन्छ। पुँजीवादमा उत्पादन व्यक्तिगत लाभ वा मुनाफाको निमित्त गर्ने गरिन्छ, न कि देशको हित सम्झेर, न मानिसहरूको कल्याण सम्झेर। पुँजीवादमा अत्यधिक उत्पादन लार्ज स्केल प्रोडक्सनमा जोड दिने गरिन्छ ताकि अत्यधिक मुनाफा हासिल गर्न सकियोस्। अर्को विशेषता रहेको छ पुँजीवादमा एकाधिकार प्राप्त गर्न खोज्ने प्रवृत्ति हुने गर्दछ ताकि अत्यधिक मुनाफा आफैले मात्रै हासिल गर्न सकियोस्। अर्को विशेषता रहेको छ पुँजीवाद र औद्योगिक क्रान्तिलाई
एक अर्काको परिपूरक मान्ने गरिन्छ, किनकि औद्योगिक क्रान्तिको समयमा नै पुँजीवादले सबैभन्दा बढी फल्ने र फुल्ने मौका पाएको थियो। पुँजीवादको अर्को विशेषता रहेको छ पुँजीवाद लेजस फेयर अर्थात् अहस्तक्षेपको नीतिमा आधारित रहेको छ। एडम स्मिथलाई अहस्तक्षेपको सिद्धान्तको प्रतिपादक मान्ने गरिन्छ। पुँजीवादमा सरकारको हस्तक्षेप एक त हुँदैन भए पनि एकदमै न्यून रूपमा अर्थात् हुँदै नभएको जस्तो रूपमा मात्रै सरकारको हस्तक्षेप हुने गर्दछ। पुँजीवादको अर्को विशेषता रहेको छ पुँजीपतिहरू बीच औद्योगिक प्रतिस्पर्धा हुने गर्दछ। उपभोक्ताहरूको निमित्त भने औद्योगिक प्रतिस्पर्धा एकदमै राम्रो हो, किनकि औद्योगिक प्रतिस्पर्धाका कारण नै उद्योगपतिहरू बीच क्वालिटीको पनि प्रतिस्पर्धा हुने गर्दछ र कमभन्दा कम मूल्य कसले राख्न सक्ने भन्ने विषयमा पनि प्रतिस्पर्धा हुन जान्छ, जसको कारणले गर्दाखेरि गुणस्तरीय साथै सस्तो मूल्यमा पनि उपभोक्ताहरूले उत्पादित वस्तुहरू प्राप्त गर्न सक्षम रहन्छन्। पुँजीवादको अर्को विशेषता रहेको छ पुँजीवादमा समाज दुई वर्गमा विभाजित हुन पुग्छ। एक पुँजीपति वर्ग जो साधन सम्पन्न हुने गर्दछ र अर्को साधनहीन वर्ग जसलाई सर्वहारा वर्ग पनि भन्ने गरिन्छ, जसको कारण दुई वर्गबीच तनाव तथा वर्ग सङ्घर्षको स्थिति समेत सिर्जना हुन पुग्छ। पुँजीवादको अर्को विशेषता रहेको छ पुँजीवादमा श्रमिकहरूद्वारा उत्पादित अतिरिक्त मुनाफा पुँजीपतिहरूद्वारा हत्याइन्छ। तसर्थ पुँजीवादमा उत्पादनको संसाधनहरू पुँजीपतिहरूको हातमा हुने भएको कारण अतिरिक्त मुनाफा जो श्रमिकहरूले पसिना बगाएर प्राप्त भएको हुन्छ त्यो श्रमिकहरूको हातमा आउनुपर्ने हो, तर त्यो उद्योगपतिहरूको हातमा पुग्न जान्छ, जसको कारण श्रमिकहरूको शोषण हुन पुग्छ र उद्योगपतिहरू आर्थिक रूपमा मोटाउँदै जाने गर्दछन्। पुँजीवादको अर्को विशेषता रहेको छ पुँजीवादमा वर्ग चेतनाको जन्म हुन जान्छ, जसको कारण श्रमिक वर्गहरू सङ्गठित हुन थाल्दछ। फलस्वरूप श्रमिकहरू पुँजीपतिहरूको विरुद्धमा आन्दोलन गर्न सुरु गर्दछन्, जसको कारण शान्ति र शुभ व्यवस्था समेत खलबलिन सक्दछ। पुँजीवादको अर्को विशेषता रहेको छ पुँजीवादको अन्तिम चरण साम्राज्यवाद हुने गर्दछ। पुँजीवादले आफ्नो अन्तिम लक्ष्य हासिल गरिसकेपछि त्यसले साम्राज्य विस्तार गर्नतर्फ अघि बढ्दछ ताकि धेरैभन्दा धेरै आर्थिक लाभ प्राप्त गर्न सकियोस्। द्वितीय विश्वयुद्ध अघिसम्म ब्रिटेनले सम्पूर्ण आफ्नो उपनिवेशका देशहरूबाट कच्चा पदार्थहरू कच्चा मालहरू आफ्नो देशमा लैजान्थ्यो र उत्पादन भइसकेपछि उत्पादित वस्तुहरू तिनै उपनिवेशका देशहरूमा बजारको रूपमा उनीहरूले बेच्ने गर्दथे, जसबाट ब्रिटेनलाई अत्यधिक आर्थिक लाभ हुने गर्दथ्यो। पुँजीवादको अर्को विशेषता रहेको छ पुँजीवादले अन्तर्राष्ट्रिय श्रमिक आन्दोलनलाई जन्म दिन्छ। पुँजीपति वर्गले श्रमिक वर्गको अत्यधिक शोषण गर्ने भएकोले विश्वका श्रमिकहरू एकजुट भएर पुँजीपतिहरूको विरुद्धमा आन्दोलन गर्ने गर्दछन्। विश्वका मजदुरहरू एक हौँ भन्ने नारा आजको समयमा पनि मजदुरहरू बीच लोकप्रिय रहेको छ। हामीले पुँजीवादको विशेषताहरू त हेऱ्यौँ, अब पुँजीवादको दोषहरू के रहेका छन् त्यसतर्फ पनि निहालौँ। पुँजीवादमा समाज दुई वर्गमा विभक्त हुन पुग्छ, एक साधन सम्पन्न वर्ग र अर्को साधनहीन वर्ग। भन्नुको अर्थ धनी र गरिब बीचको खाडल बढ्दै जान्छ। अर्को दोष रहेको छ पुँजीवादमा धनी र गरिब झन गरिब बन्दै जान्छ, जसलाई पुँजीवादको सबैभन्दा ठुलो दोष वा कमजोरी मान्ने गरिन्छ। अर्को दोष रहेको छ पुँजीवादमा पुँजीको असमान वितरण हुने गर्दछ, किनकि पुँजीपति वर्गमा उत्पादनको अत्यधिक संसाधनहरू हुने गर्दछ र अर्को वर्गमा भने केही पनि हुँदैन, अर्थात् जीविकोपार्जनको निमित्त श्रम बेच्नु बाहेक केही पनि विकल्प हुँदैन। पुँजीवादको अर्को दोष रहेको छ पुँजीवादले साम्राज्यवादलाई जन्म दिने गर्दछ, जसलाई नैतिक रूपमा एकदमै अनुचित मान्ने गरिन्छ। पुँजीवादको अर्को दोष रहेको छ पुँजीवादले वर्ग सङ्घर्षलाई जन्म दिन्छ, जुन अन्ततः क्रान्तिको कारण बन्ने गर्दछ। पुँजीवादमा साधन सम्पन्न वर्ग र साधनहीन वर्ग सिर्जना हुने गर्दछ, अर्थात् पुँजीपति वर्ग र सर्वहारा वर्ग। तसर्थ सर्वहारा वर्गमा चेतनाको विकास भएपछि आफ्नो अधिकारको निमित्त र शोषणको विरुद्धमा आन्दोलन गर्न थाल्दछन्, जसको कारण शान्ति तथा व्यवस्था खलबलिन पनि पुग्दछ। पुँजीवादको अर्को दोष रहेको छ पुँजीवादमा महिला तथा बाल श्रमको पनि शोषण हुने गर्दछ। पुँजीवादमा श्रमिकहरूको शोषण त हुने नै भयो,
त्यसमाथि पनि महिला तथा बालबालिकाहरूको पारिश्रमिकमा झन बढी शोषण गर्ने गरिन्छ। जबकि महिला तथा बालबालिकाहरूले पनि अरूकै तुलनामा आफ्नो श्रम बेचिरहेका हुन्छन्, तथापि उनीहरू महिला तथा बालबालिका भएकै कारण उनीहरूलाई त्यही बराबरको अन्य सोसराको पारिश्रमिक प्रदान गरिँदैन। पुँजीवादको अर्को दोष रहेको छ, पुँजीवादमा अस्वस्थ औद्योगिक प्रतिस्पर्धा हुने गर्दछ, जसको कारण ठुला ठुला उद्योगपतिहरूको छेउमा साना साना उद्योगपतिहरू टिक्नै सक्दैनन् र बिचैमा विलय हुन्छन् वा बर्बाद हुन पुग्छन्। पुँजीवादको अर्को दोष रहेको छ, पुँजीवादमा उत्पादनका संसाधनहरूको अन्धाधुन्ध दोहन गर्ने गरिन्छ। पुँजीवादमा उत्पादनको संसाधनहरूको अन्धाधुन्ध दोहन यसकारण गर्ने गरिन्छ कि ताकि धेरैभन्दा धेरै उत्पादन गर्न सकियोस् र धेरैभन्दा धेरै मुनाफा कमाउन सकियोस्, जसमा जङ्गल फडानी, भू उत्खनन जस्ता कुराहरू पर्दछन्, जसले भविष्यमा गएर प्रकृतिमा नकारात्मक असरहरू ल्याउन सक्दछ। पुँजीवादको अर्को दोष रहेको छ, पुँजीवादमा साना साना पुँजीपतिहरू विस्थापित हुन्छन्, किनकि ठुला उद्योगहरूले अत्यधिक मात्रामा उत्पादन गर्दछन् र प्रतिस्पर्धाको निमित्त बजारमा भाव घटाउन पनि सक्दछ, तर त्यही रूपमा साना उद्योगहरूले प्रतिस्पर्धा गर्नै सक्दैनन् र बर्बाद वा विस्थापित हुन पुग्दछ। पुँजीवादको अर्को दोष रहेको छ, पुँजीवादमा बेरोजगारीको अवस्था सिर्जना हुन्छ, किनकि हजारौँ मानिसहरूले गर्ने काम एउटै मेसिनले गर्ने हुँदा मानिसहरूको खपत कम हुन पुग्छ र बेरोजगारीको स्थिति सिर्जना हुन्छ। परिणामस्वरूप देशमा भोका तथा नाङ्गाहरूको सङ्ख्या बढेर जाने हुन्छ। पुँजीवादको विशेषता पनि हेरियो, पुँजीवादको दोषहरू पनि हेरियो, तर पुँजीवाद त्यस्तो व्यवस्था होइन कि जो चाहिँ दोषले मात्रै भरिएको होस्। पुँजीवादका एकदमै राम्रा लाभहरू, फाइदाहरू पनि रहेका छन्, त्यसतर्फ पनि एकचोटि हेरौँ। पुँजीवादमा उपभोक्ताहरूको आवश्यकता पुरा गर्न आवश्यकताका आधारमा वस्तुहरूको उत्पादन गर्ने गरिन्छ। आजका दिनमा हामीले उपभोग गर्ने सम्पूर्ण उपभोगको साधनहरू छ, जस्तो हवाईजहाज भयो, ट्रेन भयो, बस भयो, कार भयो, मोबाइल फोन भयो आदि इत्यादि। पुँजीपतिहरूले उपभोक्ताहरूको आवश्यकतालाई, चाहनालाई ध्यानमा राख्दै अत्यधिक मुनाफा कमाउने उद्देश्यले निर्माण गरिएकाहरू हुन्। पुँजीवादको अर्को लाभ रहेको छ, पुँजीवादमा उपभोक्ताहरूको चाहनालाई ध्यानमा राखेर वस्तुहरूको उत्पादन गर्ने गरिन्छ। जस्तै कि 1000 रुपैयाँको मोबाइल फोन आवश्यकता होला, तर उपभोक्ताहरूको सन्तुष्टिको निमित्त लाखौँ रुपैयाँको मोबाइल फोनहरूको उत्पादन गर्ने गरिन्छ। सुनको कारहरू निर्माण गर्ने गरिन्छ। वास्तवमा तिनीहरू आवश्यकता नभएर उपभोक्ताहरूको चाहनाको विषय हो। पुँजीवादमा उपभोक्ताहरूको चाहनालाई ध्यानमा राख्दै अत्यधिक मुनाफा पनि कमाउने गरिन्छ। पुँजीवादको अर्को राम्रो पक्ष रहेको छ, पुँजीवादको कारण पुँजीको निर्माण हुनुका साथै कुनै पनि देशको आर्थिक विकासमा महत्त्वपूर्ण सहायता प्रदान गर्दछ। जब आफ्नो देशमा उत्पादन हुन्छ, तब उत्पादन भएका वस्तुहरू हामीले विदेशमा निर्यात गर्न सक्छौँ। विदेशमा निर्यात गरिसकेपछि विदेशबाट विदेशी मुद्रा आफ्नो देशमा भित्रन थाल्दछ। विदेशी मुद्रा आफ्नो देशमा भित्रिसकेपछि देशमा एउटा पुँजीको निर्माण हुन पुग्छ, जसले देश विकासमा एउटा ठुलो महत्त्वपूर्ण योगदान पुर्याउन सक्दछ। आजको दिनमा हामीले नेपाललाई निहाल्ने हो भने नेपालले कुनै पनि किसिमको उपभोग्य वस्तुहरू निर्माण गर्दैन र विदेशमा निर्यात गर्दैन, जसको कारण हामीले नेपालले वर्षेनी जतिसुकै मुद्राहरू छापे तापनि त्यो मुद्रा हाम्रो देशभित्र रहिरहन सक्दैन, किनकि हामीले हाम्रो मुद्रा छाप्दछौँ र त्यो मुद्राले फेरि हामीले विदेशबाट उपभोग्य सामानहरू आयात गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि जबसम्म हामी हाम्रो उत्पादनका सामानहरू निर्यात गर्न सक्दैनौँ, तबसम्म हामीले देशमा पुँजीको निर्माण गर्न सक्दैनौँ। पुँजीवादको अर्को राम्रो पक्ष रहेको छ, पुँजीवादले नयाँ नयाँ उद्यमीहरूलाई जोखिम मोल्न प्रोत्साहित गर्दछ, साथै विज्ञान तथा प्रविधिको खोज अनुसन्धानको क्षेत्रमा पनि सहायता प्रदान गर्दछ। आजको दिनमा जे जति वैज्ञानिक खोजहरूले सफलता प्राप्त गरेको छ, उद्योग धन्दा कल कारखानाहरूको विकास भएको छ, टेक्नोलोजीको विकास भएको छ, त्यो सम्पूर्ण रूपमा पुँजीवादको देन हो। किनकि पुँजीपतिहरू, उद्योगपतिहरू पुँजीवादमा नयाँ नयाँ खोजहरूमा, नयाँ नयाँ अनुसन्धानहरूमा उनीहरू प्रतिस्पर्धा गरिरहेका हुन्छन्, ताकि नयाँ कुरा, नयाँ चिज बनाएर दुनियाँको बजारमा बिक्री गर्न सकियोस्
र त्यसबाट अत्यधिक एकल रूपमा अत्यधिक मुनाफा प्राप्त गर्न सकियोस्। आजको दिनमा हामीले उपयोग गरिरहेको युट्युब, फेसबुक, मेसेन्जर यी चिजहरू आजभन्दा केही वर्ष अगाडि थिएनन्, तर प्रतिस्पर्धाको कारणले गर्दा व्यक्तिगत लाभ कमाउने, नाफा कमाउने र उपभोक्ताहरूको आवश्यकतालाई परिपूर्ति गरिदिने उद्देश्यका साथ यी कुराहरूको आविष्कार भएर आयो। यसले उपभोक्ताहरूलाई पनि एउटा सहजता प्रदान गरेको छ र यसबाट यसको अनुसन्धान गर्ने, खोज गर्ने र सफलता प्राप्त गर्नेहरूलाई पनि अत्यधिक मुनाफा प्राप्त भएको छ। तसर्थ पुँजीवादी व्यवस्था एक त्यस्तो व्यवस्था हो जसमा उत्पादनको सम्पूर्ण संसाधनहरू व्यक्ति विशेषको नियन्त्रणमा रहेको हुन्छ। उसलाई अत्यधिक उत्पादन गर्ने र अत्यधिक मुनाफा आर्जन गर्ने त्यो अधिकार रहेको हुन्छ, जसमा सरकारको कुनै नियन्त्रण वा हस्तक्षेप हुँदैन। पुँजीवादकै कारण विनोद चौधरीहरू जस्तो उद्योगपतिहरूको हातमा खरबौँ रुपियाँ जम्मा हुन पुग्छ, किनकि उसको उद्योग धन्दाहरूमा सम्पूर्ण रूपमा स्वामित्व उसकै रहेको हुन्छ। तर समाजवादमा त्यस्तो हुँदैन। समाजवादमा उत्पादनको सम्पूर्ण संसाधनहरू समाजको नियन्त्रणमा रहेको हुन्छ र आएको मुनाफा पनि समाजको नियन्त्रणमा हुने भएको कारणले गर्दाखेरि समाजमा रहेका मानिसहरूलाई समाजद्वारा समान रूपमा त्यो मुनाफा वितरण गर्ने गरिन्छ, जसको कारण समाजमा न कोही धनी हुन्छ न कोही गरिब। हस् त साथीहरू, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।